नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म भावना लिम्बू। प्रारम्भमा मुख्य समाचार। कोरोना संक्रमण नियन्त्रण बाहिर जान थालेपछि काठमाडौँ उपत्यकामा 27 बुँदे नयाँ आदेश जारी। एकै दिन 10,000 भन्दा बढी संक्रमित थपिए। स्थानीय तहको निर्वाचन समयमै गर्न सत्ता गठबन्धनका सबै दल सहमत। माघ 12 मा हुने राष्ट्रिय सभा सदस्यको चुनावको तयारी अन्तिम चरणमा। इन्धनको एकलोटी व्यापार गर्ने नेपाल आयल निगम मासिक 4 अर्ब घाटामा। आवश्यक ऋण नपाए भारतबाट तेल किन्न नसक्ने घुर्की। विश्वमा एकै दिन 19 लाख जनामा कोरोना संक्रमण पुष्टि। झण्डै 5,000 को मृत्यु। भारतमा 2,38,000 नयाँ बिरामी थपिए। र विभागीय टोली नेपाल पुलिस प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटको फाइनलमा। दोस्रो खेलमा साबिक विजेता नेपाल आर्मी एपीएफसँग पराजित। सुरु गरौं कोरोना संक्रमण नियन्त्रणका लागि उपत्यकामा जारी भएको नयाँ प्रतिबन्ध सम्बन्धी समाचारबाट। काठमाडौँ उपत्यकाको बढ्दो कोरोना संक्रमण दर रोकथाम गर्न नयाँ प्रावधान ल्याइएको छ। मंगलबार उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले सवारी तथा मानवीय आवागमनमा 27 बुँदे नयाँ आदेश जारी गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुसार माघ मसान्तसम्म आमसभा, भेला, जुलुस गर्न नपाइने भएको छ। गोष्ठी, सेमिनार, समीक्षा बैठक जस्ता क्रियाकलाप भर्चुअल माध्यमबाट मात्रै गर्न पाइनेछ। भौतिक उपस्थितिमा गराउनु परेमा जनस्वास्थ्यका मापदण्ड पालना गरी 25 जना हुने गरी माघ 7 गतेपछि खोपको पूरा मात्रा लगाएका व्यक्तिलाई मात्रै उपस्थित गराउन पाइनेछ। यस्तै सार्वजनिक सवारी साधनमा पनि स्वास्थ्य मापदण्डमा कडाई गरिएको छ। मंगलबार राति 12 बजेपछि लागू हुने भनिएको आदेशमा मास्क नलगाउने यात्रुले सार्वजनिक सवारी साधनमा चढ्न नपाउने उल्लेख छ। सिनेमा हल, डान्स बार, जिमखाना, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब, स्विमिङ पुल, फुटसल, पटके, हाट बजार माघ 15 गतेसम्म सञ्चालन गर्न नपाइने परिपत्र यसअघि नै जारी भइसकेको छ। सर्वोच्च अदालतले केही न्यायाधीश, मुख्य रजिस्ट्रार लगायत 31 जनामा कोरोना संक्रमण देखिएपछि माघ 5 देखि 18 गतेसम्म अदालतबाट प्रवाह हुने सेवाहरू कटौती गरेको छ। मंगलबार बसेको सर्वोच्च अदालतको पूर्ण बैठकले यो अवधिमा अत्यावश्यक मुद्दा मात्र हेर्ने निर्णय गरेको हो। यो अवधिमा बन्दी प्रत्यक्षीकरण, सार्वजनिक महत्त्वका मौलिक हकसँग सम्बन्धित रिट निवेदनको नियमित सुनवाई हुनेछ। बैठकले मुद्दा फिर्ता, तामेली एवं मिलापत्र सम्बन्धी काम कारबाही, फौजदारी मुद्दाका थुनुवाका निवेदन तथा प्रतिवेदन उप सुनवाई, हेर्दा हेर्दै र निर्णय सुनाउन बाँकी रहेका मुद्दाको सुनवाई लगायतका काम मात्रै नियमित गर्ने निर्णय भएको प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभयो। बन्दी प्रत्यक्षीकरणको निवेदन र कोभिड महामारीसँग सम्बन्धित निवेदनहरू र मौलिक सार्वजनिक महत्त्वका चाहिँ मौलिक हकसँग सम्बन्धित रिट निवेदनहरूको सुनवाई नियमित रूपमा गर्ने भन्ने एउटा निर्णय भएको छ भने मुद्दा फिर्ता, पुनरावेदन फिर्ता र मिलापत्र सम्बन्धी नियमित काम कारबाही गर्ने। प्रवक्ता दाहालले अदालतमा अनावश्यक भिडभाड हुन नदिन, सेवाग्राहीलाई सुरक्षाको मापदण्ड अपनाएर सेवा सञ्चालन गर्न सर्वोच्च प्रशासन र मातहतका अदालतलाई निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले अदालतका कर्मचारीहरूलाई आलोपालो गरेर काम गर्न लगाउने तथा घरबाट नै काम गर्न सक्ने व्यवस्था मिलाउने बैठकले निर्णय गरेको बताउनुभयो। उच्च अदालत, जिल्ला अदालत र मातहतका न्यायाधिकरणको हकमा स्थानीय स्थिति अनुसार निर्णय लिन सक्ने गरी सेवा न्यूनीकरण गर्ने विषयमा निर्णय भएको छ। यस्तै मुद्दा फिर्ता, तामेली तथा मिलापत्र सम्बन्धी काम कारबाही रोकिने छैनन्। आगामी 2 हप्ता थुनुवा भएका मुद्दाको सुनवाई गर्ने, हेर्दा हेर्दै र नियमित सूचीमा रहेका मुद्दाको सुनवाई गर्ने निर्णय पूर्ण बैठकले गरेको छ। नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 40,000 नजिक पुगेको छ। पछिल्लो 24 घण्टामा थप 10,258 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै सक्रिय संक्रमितको संख्या 39,044 पुगेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार संक्रमण उच्च भए पनि मृत्यु तथा गम्भीर बिरामीको संख्या सामान्य अवस्थामा छ। यो अवधिमा कोरोनाबाट 1 जनाको मात्रै मृत्यु भएको छ। यस्तै मंगलबार 562 जना संक्रमण मुक्त भएका छन्।
पछिल्लो 24 घण्टामा काठमाडौँमा मात्रै 4004 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै ललितपुरमा 975 र भक्तपुरमा 570 जनामा संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा 17872 पीसीआर तथा 4956 एन्टिजेन परीक्षण भएको छ। परीक्षण गरिएका मध्ये 44.93% कोरोना पुष्टि भएको छ। हाल देशभर 139 जना आईसीयूमा र 26 जना भेन्टिलेटरमा उपचाररत रहेको मन्त्रालयको तथ्याङ्क छ। प्रदेश 1 मा 23 जना आईसीयू र 8 जना भेन्टिलेटरमा छन्। मध्य प्रदेशमा 4 जना आईसीयूमा छन् भने बागमतीमा आईसीयूमा 89 र 13 जना भेन्टिलेटरमा उपचार गरिरहेका छन्। त्यस्तै गण्डकीमा 7 जना आईसीयू र 1 जना भेन्टिलेटरमा उपचाररत छन्। लुम्बिनी प्रदेशमा 13 जना आईसीयूमा र 2 जना भेन्टिलेटरमा, कर्णाली प्रदेशमा 1 जना आईसीयू र 1 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। यस्तै सुदूरपश्चिमका 2 जना आईसीयू र 1 जना भेन्टिलेटरमा उपचार चलिरहेको छ। संसदीय समितिले सबै नागरिकलाई जतिसिक्दो छिटो कोभिड विरुद्धको खोपको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न पनि कोभिड विरुद्धको खोप अनिवार्य रहेको निष्कर्ष निकाल्दै सबै नागरिकलाई त्यसको आवश्यक व्यवस्था तत्काल मिलाउन सरकारलाई निर्देशन दिएको हो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद खगराज अधिकारीले कोभिड परीक्षण लगायतको काम स्थानीय तहलाई दिने र संघीय सरकारले त्यसका लागि आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने आवश्यकता औल्याउनु भयो। टेस्टिङको जिम्मा चाहिँ नि प्रदेशलाई दिउँ, ट्रेसिङको जिम्मा स्थानीय तहलाई दिउँ र होल्डिङ सेन्टर बनाउने या त्यसलाई विशेष व्यवस्था गर्ने कुरा पनि स्थानीय तहलाई दिउँ र ट्रिटमेन्टको होल निशुल्क गराउने भनेपछि निशुल्क हुनु पर्यो। त्यो निशुल्कको व्यवस्था चाहिँ नि केन्द्रले गरौँ भनेको भनेछ। समितिकी सभापति जयपुरी घरतीले स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखेर सरकारले स्थानीय तह सरकार मार्फत गर्भवती, सुत्केरी, वृद्ध-वृद्धा, अशक्त र बालबालिकालाई घरमा पुगेर खोप लगाउने व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको बताउनुभयो। अपाङ्ग बच्चा लगायतलाई घर घरमा गएर खोप दिने भन्ने कुरा योभन्दा पहिलाको पनि हामी निर्देशन दिएको छ। योभन्दा पहिलाको मिटिङले यो फेरि के हुँदैछ भने राज्यले एउटा नीति बनाउँछ, योभन्दा पहिला दृढ भत्ता दिने बेला एउटा उभा थियो कि मान्छे बोकेर फेरि त्यो ठाउँमा पुर्याउनु पर्ने यस्तो खालको भन्दा स्थानीय सरकारले घर घरमा गएर हरेक सुविधाहरू त्यहाँ पुर्याउने। अहिले खोपलाई पनि त्यसरी लाउँदा समितिले होल्डिङ सेन्टरहरू छिटो सञ्चालनमा ल्याउन, सीमा क्षेत्रका संक्रमण हुन नदिन कडा नियन्त्रण गर्न पनि सरकारलाई सचेत गराएको छ। बैठकमा समितिका सदस्यहरूले पीसीआर टेस्टको काम स्थानीय सरकारले नै गर्ने गरी आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरेका थिए। उनीहरूले कोभिड नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रम जनताको घर दैलोमा पुगेर सञ्चालन गर्न पनि सरकारको ध्यानकर्षण गराएका छन्। बैठकमा सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद एवं पूर्व शिक्षा मन्त्री चित्रलेखा यादव कोभिड नियन्त्रणका लागि जनताको घर दैलोमा पुगेर जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सरकारसँग माग गर्नुभयो। जबसम्म जनता समक्ष पुर्याउँदैनौ, ग्रासरुटमा पुर्याउँदैनौ, ग्रामीण भेगमा पुर्याउँदैनौ भने मलाई लाग्दछ हामीले आफ्नो प्रिभेन्टिभ पार्टप्रतिको दायित्व पूरा गरेको ठहरिँदैन। बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले होल्डिङ सेन्टर निर्माण कार्यलाई तीव्रता दिएको र त्यसको सञ्चालन प्रदेश सरकारले गर्ने गरी आवश्यक व्यवस्था मिलाइएको बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचन निर्धारित समयमै गर्न सत्ता गठबन्धनका सबै दलका नेता सहमत भएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बसेको सत्ता गठबन्धन सम्बद्ध उच्चस्तरीय राजनैतिक समन्वय समितिको बैठकमा निर्धारित समयमै निर्वाचन गराउने सहमति भएको हो। सबै दलका नेता संविधान अनुसार समयमै स्थानीय चुनाव गर्न सहमत भएको बैठकपछि नेताहरूले प्रतिक्रिया दिएका छन्। थप गृह कार्यपछि बिहिबार बस्ने गठबन्धनको बैठकले सरकारलाई चुनावको मिति सिफारिस गर्ने सहमति भएको छ। सोही दिन मन्त्री परिषदको नियमित बैठक बस्नेछ। फेरि निर्वाचन आयोगसँग परामर्श भएर हामीले संविधानले तोकेकै समयमा हामी स्थानीय निर्वाचन सम्पन्न गरेर
सङ्घीयतालाई अझ मजबुत बनाउँदै र स्थानीय तहले स्थानीय सरकार छ यसले जनतालाई अरू प्रभावकारी रूपमा सेवा सुविधा पुर्याउने कुरामा सरकार चाहिँ गम्भीर छ र समयमै स्थानीय निर्वाचन सम्पन्न गराउँछ। बैठकमा आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ दलहरूबीचको उम्मेद्वारको विजय कसरी सुनिश्चित गराउने भन्ने विषयमा पनि समितिमा छलफल गरिएको थियो। गठबन्धन दलहरूबीचको उम्मेद्वारलाई राष्ट्रिय सभा निर्वाचनमा विजय सुनिश्चित गराउने भन्ने विषयमा पनि बैठकमा छलफल गरिएको मन्त्री कार्कीले बताउनुभयो। राष्ट्रिय सभाको निर्वाचनमा सत्तारूढ गठबन्धनले मिलेर उम्मेद्वारी दिएका छन्। निर्वाचन आयोगको आगामी वैशाख 14 र 22 गते स्थानीय तहको निर्वाचन गर्नुपर्ने सुझाव सरकारलाई दिएको छ। त्यसपछि सरकारले स्थानीय तह निर्वाचनको मिति तोक्ने र त्यसका लागि आवश्यक प्रक्रिया अघि बढाउने बारे आन्तरिक छलफल थालेको हो। यसअघि सरकार सञ्चालनका सहयोगका लागि कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा सरकारमा रहेका दलका नेता सम्मिलित राजनीतिक समन्वय समिति गठन गरेको छ। माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको अन्तिम तयारीमा जुटेको निर्वाचन आयोगका 2 जना आयुक्तलाई कोरोना संक्रमण भएको छ। निर्वाचन आयुक्तद्वय ईश्वरी प्रसाद पौडेल र डाक्टर जानकी कुमार तुलाधारलाई कोरोना संक्रमण पुष्टि भए पनि आयोगले चुनावको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। आयोगले कोभिड-19 संक्रमणलाई ध्यानमा राख्दै पूर्ण स्वास्थ्य निर्देशिका पालना गरेर राष्ट्रिय सभा सदस्यको निर्वाचन तयारी पूरा गरिएको जनाएको छ। कोभिड संक्रमण र संक्रमित मतदाता पनि हुन सक्ने भएकाले आयोगले संक्रमित नभएका र भएकाहरूलाई बेग्लै मतदानको व्यवस्थापन गरिएको जनाएको छ। आयोगले सबै मतदातालाई एकै ठाउँमा राखेर मतदाता शिक्षा दिन नसक्ने भएकाले प्रविधिको प्रयोग गरेर सबै मतदाताको इमेलमा मतदान सम्बन्धी जानकारी पठाइएको जनाएको छ। माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि देशैभर 2225 जना मतदाता छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनमा 5 दलीय सत्ता गठबन्धन दलले सिट बाँडफाँड गरेका छन् भने नेकपा एमाले एक्लै प्रतिस्पर्धामा छ। समाचारमा पुनः कोरोना सकसकै प्रसंग। काठमाडौँ कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको हटस्पट बन्दै गइरहेको छ। सयौंमा हुने संक्रमितको संख्या पछिल्लो केही दिन यता हजारौंमा पुगेको छ। सरकारले भीड नियन्त्रणलाई निरुत्साहित गर्न सार्वजनिक स्थलमा 25 जना भन्दा बढी जम्मा हुन नपाउने नियम लागू गरेको छ। तर सरकारले आफै सञ्चालन गरेको कोरोना भाइरस विरुद्धको बुस्टर डोज खोप कार्यक्रम नै अस्तव्यस्त छ। तोकिएको केन्द्रमा पर्याप्त जनशक्ति नहुँदा फ्रन्टलाइनरहरूले नै सहजै खोप लगाउन पाएका छैनन्। खोप केन्द्रहरूमा कोरोना सकस कस्तो छ त? जनस्वास्थ्यविदहरूका अनुसार भीडभाड गरेर खोप लगाउँदा संक्रमणको जोखिम फैलने खतरा बढेको छ। सरकारको व्यवस्थापकीय कमजोरीकै कारण आम नागरिकले शास्ति भोग्नु परेको, लाइनमा घण्टौं बस्नु परेकाहरूको गुनासो छ। सुरक्षित रूपमा खोप कार्यक्रम सञ्चालन गर्ने कार्य एकदमै सामान्य भएको सर्वसाधारणहरूको भनाइ छ। सरकारले यसभन्दा पहिला सञ्चालन गरेको खोप अभियानमा खोप नपाएकाले अहिले टेको पुग्नुभएका नेपालटार निवासी कमल लामाले राज्यको कमजोरी औल्याउनुभयो। सरकारले खोप आफ्नै वडामा लगाउन पाउने सुविधा गराएमा नागरिकले घण्टौं लाइनमा बस्नु नपर्ने उहाँको भनाइ छ। खोप सहज रूपमा लगाउन पाउनु प्रत्येक नागरिकको अधिकार र राज्यको जिम्मेवारी हो, यसमा उहाँ स्पष्ट हुनुहुन्छ। तर सरकारले कोरोनाको जोखिम कम गर्न र संक्रमण रोक्न कहिले जनताको पक्षमा काम नगरेको लामाको ठम्याइ छ। अब समस्या त अब हामीले पाउनु र नपाउनु भनेको कस्तो भयो भने अब टोलमा सुधारमा नपाइएपछि अब एउटा जक्सन त दिएकै हुन्छन् होइन। त्यहाँ गयो, अब कहिले पहिलोको डोज भनेको छ, कहिले दोस्रोको डोज भनेको छ होइन। पहिलो डोज पनि हामीले नपाएको हुनाले हामी यहाँसम्म धाउनुपर्ने समस्याहरू हो। अब यो भनेको राज्यले चाहिँ एउटा के गर्नु पर्यो भने एउटा टोलमा चाहिँ एउटा खडा गरेर हप्ता दिन या अब होइन 10 दिनसम्म चाहिँ आगमन गरिदिएको भए अब यो भिडभाड नहुन्थ्यो। त्यस्तै 1.5 घण्टादेखि लाइनमा बसेका धीरज शाह भने सरकारलाई लकडाउन गर्नका लागि सुझाव दिनुहुन्छ। खोप केन्द्रहरू बढी स्थापना भएमा भिड कम हुने र लामो समयसम्म लाइनमा बस्नुपर्ने बाध्यता नरहने उहाँको भनाइ छ। अहिले जे अब त सबै विश्वमा त्यस्तै महामारी त सबैलाई त्यो पीडित पारेकै छ। त्यो भएर अहिले सरकारलाई त लकडाउन गर्नै पर्छ। अब यस्तो
विश्वमा नै त्यस्तै भइरहेको छ। अब के गर्न त, त्यस्तै जसो सबैलाई हुन्छ त्यस्तै सबै एकजनालाई त यस्तो छैन, सबैलाई यस्तो यही समयले त त्यो गरेकै छ। 70 स्थायी घर भई हाल काठमाडौँ बस्दै आउनुभएका राजु चौधरी भने सरकारको कामप्रति खासै अनुदार देखिनु भएन। सरकारले आफ्नो प्रयास गरिरहेको भन्दै विश्व नै आक्रान्त भएका बेला कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा केही समय लाग्ने बताउनुहुन्छ। एकैपटक नियन्त्रण नहुने उहाँको भनाइ छ। यो खास त पर्याप्तै भन्नुपर्ने, अब त सिस्टमले जानुपर्छ, एकैचोटि त केही नियन्त्रण हुँदैन होइन। बिस्तारै बिस्तारै गरेपछि अब 2-4 महिना 6 महिना 1 वर्ष टाइम लाग्ला। नियन्त्रण नहुने होइन, नियन्त्रण हुन्छ होइन, तर अलि टाइम लाग्ने हुन्छ। नियन्त्रण त हुन्छ नै, किनभने भ्याक्सिनहरू सबैले लगाइरहेछ, अरू पनि छुटेकोहरू पनि लाउँछ पछि होइन। खोप वितरण वडा तहमा गर्दा सबै नागरिकलाई सहज हुने उहाँको भनाइ छ। कोरोना भाइरसको खोप अभियान नागरिकको घर घरमा सञ्चालन हुनुपर्ने उहाँको भनाइ छ। अस्पतालमा खोप वितरणका लागि बसेकाहरूको आफ्नै पीडा छ। खोप केन्द्र सीमित अस्पतालमा मात्र तोक्दा व्यवस्थापनमा कमजोरी भएको शुक्रराज ट्रपिकल तथा सर्वरोग नियन्त्रण अस्पतालका प्रवक्ता डाक्टर किजन महर्जनले बताउनुभयो। केही अस्पतालहरू तोकेको छ होइन, बुस्टर डोजको लागि भनेर, अब त्यही अनुसार नै गइरहेको हो। अब भिडभाड अलिक कम गर्ने भए चाहिँ त्योभन्दा नि बरु तल्लो लेभलको स्वास्थ्य संस्था होइन, हेल्थ पोस्टहरू, पिएचसीहरू त्यस्तोसम्म त्यहाँबाट नि बुस्टर डोज दिने बनायो भने चाहिँ अलिक भ्याक्सिन लाउन आउनेको पीडा पनि कम हुन्छ। कोभिड-19 विरुद्धको खोपको दुवै मात्रा लगाइसकेका अग्रपंक्तिमा काम गर्नेहरूलाई अहिले बुस्टर खोप दिन थालिएको हो। उपत्यकाका विभिन्न खोप केन्द्रहरू सशस्त्र प्रहरी बल अस्पताल बलम्बु, शहीद मेमोरियल अस्पताल कलंकी, वीरेन्द्र सैनिक अस्पताल छाउनी, लोत्से भवन नयाँ बस पार्क, नेपाल प्रहरी अस्पताल महाराजगंज, वीर अस्पताल, शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुबाट बुस्टर खोप कार्यक्रम जारी राखिएको छ। त्यस्तै छाउनी, वैद्य अस्पताल बल्खु, प्रसुति रोग तथा स्त्री रोग अस्पताल थापाथली, निजामती अस्पताल नयाँ बानेश्वर, पिपुल्स डेन्टल कलेज एन्ड हस्पिटल सामाकुशी, काठमाडौँ मेडिकल अस्पताल, एपेक्स पोलिक्लिनिक जडीबुटी, काठमाडौँ मोडल अस्पताल, प्रदर्शनी मार्ग, जनमैत्री अस्पताल बालाजु, सुवेक्षा अस्पताल थापाथली, नर्विक अस्पताल थापाथली र नोभल अस्पताल सिनामंगलबाट पनि खोप दिइराखिएको छ। खोप दिने केन्द्रहरूको संख्या बढाउने क्षमता रहेको भन्दै त्यसतर्फ प्रयास अघि बढाइनुपर्नेमा नागरिक र विज्ञहरूको पनि जोड रहँदै आएको छ। स्वास्थ्य मन्त्रालयले यसबारे समीक्षा गरेर कमी कमजोरी सच्याउनु पर्ने बेला आएको छ। क्यामेरामा उज्जवल रायका साथ एलिसा अरियाल, काठमाडौँ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। प्रदेश 2 को नामाकरण मधेस प्रदेश गरिएको विरोधमा जनकपुर धामका युवाहरूले प्रदेशसभा सदस्यहरूको पुतला दहन गरेका छन्। तराईका 8 जिल्लाको प्रदेशलाई मधेस नामाकरण गरिएकोमा आपत्ति जनाउँदै जनकपुरका युवाले विरोध गरेका हुन्। जनकपुर धामस्थित जानकी चोकमा युवा अभियन्ता सुशील कर्णको अगुवाईमा युवाहरूले 8 जिल्लाको प्रदेशलाई मधेस प्रदेश नमान्ने चेतावनी दिएका हुन्। पुतला दहन गरिरहँदा युवाहरूले प्रदेश सांसद मुर्दाबाद, 8 जिल्लालाई मात्रै मधेस प्रदेश मान्दैनौं, पहिचान सहितको मिथिला भोजपुरा प्रदेश नामाकरण गर लगायतका नारा लगाएका थिए। 22 जिल्लामा मधेस आउँछ भने त्यसलाई हामी मधेस केन्द्रित गर्न सक्छौँ, नामाकरण गर्न सक्छौँ। 22 जिल्लालाई समावेश गरियो भने, 22 जिल्लाको बिना 8 जिल्लामा केन्द्रित गरियो भने त्यो मिथिला र भोजपुराको पहिचान रहेकोले त्यसमा मिथिला र भोजपुराकै नामाकरणबाट नाम हुनु पर्यो र मधेस 8 जिल्लाको मधेस प्रदेश कुनै पनि हालतमा हामी स्वीकार गर्ने छैनौँ। भले हाम्रो आन्दोलन निरन्तर हुन्छ।
युवा अभियन्ता कर्णले यो 8 जिल्लाको पहिचान मिथिला भोजपुरा रहेकाले नामाकरण पनि सोही पहिचानको आधारमा हुनुपर्ने माग गरे। 22 जिल्लासहित मध्य प्रदेश नामाकरण नगरे मधेसलाई स्वीकार नगर्ने र पहिचानसहित मिथिला भोजपुरा नामाकरण गर्ने युवाहरूले चेतावनी दिएका छन्। प्रदेश नामाकरणको विषय पुनर्विचार नभए सङ्घर्ष जारी रहने युवाहरूले चेतावनी दिएका छन्। 4 वर्ष लामो कसरतपछि प्रदेशको नाम र राजधानी तोकिएको खुसियालीमा मध्य प्रदेशमा सार्वजनिक विदा दिएकै दिन प्रदेशको नाम विरुद्ध आन्दोलन सुरु भएको हो। आन्दोलनका क्रममा मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको वीरगञ्ज स्थित तेजाराथ टोलमा रहेको घरमा समेत ढुङ्गा प्रहार भएको छ। अब आर्थिक समाचार। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य ओह्रालो लाग्दा समेत मूल्य समायोजनमा आनाकानी गर्दै आएको नेपाल आयल निगमले पुनः घाटाको विवरण सार्वजनिक गरेको छ। निगमले मंगलबार विज्ञप्ति निकालेर आफ्नो सञ्चित मुनाफा रित्तिएको र तेल किनेको रकम भुक्तानी गर्न नसक्ने अवस्था आएको भन्दै पुनः मूल्य बढाएर उपभोक्ताको ढाड सेक्ने संकेत गरेको हो। निगमले अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्य अनुसार नेपालमा मूल्य समायोजन गर्न नपाएको दाबीसहित यसै महिनादेखि तेल किनेको रकम भुक्तानी गर्न ऋण लिनुपर्ने अवस्था आएको जनाउँदिएको छ। भारतीय आयल निगमलाई इन्धन खरिदका लागि झण्डै 2 अर्ब रुपैयाँ तिर्न नसकेको निगमको विज्ञप्तिमा उल्लेख छ। यो रकम आउँदो जनवरी 23 अर्थात् माघ 8 गते भित्र भुक्तानी नगरे इन्धन आपूर्तिमा समस्या पर्न सक्ने निगमको संकेत छ। यसको व्यवस्थापनका लागि ऋण लिनुपर्ने वा मूल्य स्थिरीकरण कोषमा बाँकी भएको रकम प्रयोग गर्नुपर्ने स्थिति देखिएको निगमले जनाएको छ। निगमको दाबी अनुसार पुष मसान्तसम्म निगम 19 अर्ब 26 करोड रुपैयाँ घाटामा छ। माघ 1 गते भारतीय आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्यपछि निगमको घाटा 21 अर्ब 50 करोड पुग्ने निगमले दाबी गरेको छ। तत्काल मूल्य समायोजन गरिए पनि महिनाको झण्डै 4 अर्ब रुपैयाँ घाटा रहेको र आउँदो 3 महिनासम्म देशभर पेट्रोलियम पदार्थको आपूर्ति सहज बनाउन झण्डै 12 अर्ब रुपैयाँ थप रकम आवश्यक पर्ने निगमले जनाएको छ। पछिल्लो समय लगातार बढिरहेको शेयर बजार मंगलबार घटेको छ। पुष 16 गतेदेखि उकालो लागेको बजार झण्डै 300 अङ्क उकालो लागेपछि मंगलबार सामान्य घटेको हो। पुष 16 गते यता बजार जम्मा 2 दिन मात्रै घटेको थियो। नेप्से मंगलबार 10.78 अङ्कले घटेर 2936.66 बिन्दुमा झरेको छ, जसमा उत्पादन समूहको शेयर 186 अङ्कले घटेको छ। यस्तै विकास बैंकको 130, माइक्रो फाइनान्सको 89 र फाइनान्स समूह 59 अङ्कले घटेको छ। बैंकिङ समूहको शेयर भने 22 अङ्कले बढेको छ। मंगलबार 1 करोड 60 लाख किता शेयर 8 अर्ब 44 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अपी पावर कम्पनीको 28 करोड 11 लाख रुपैयाँको शेयर किनबेच भयो। सबैभन्दा धेरै मानुषी लघुवित्त कम्पनीको शेयर 5% घटेको छ। समग्र बजार घट्दा पनि शामलिङ पावर कम्पनीको शेयर 9.5% र मध्य भोटेकोशी जलविद्युत कम्पनीको शेयर 8% बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। गृहयुद्ध र तालिबान सत्ताको उदयपछि चरम आर्थिक संकटमा फँसेको अफगानिस्तानमा गएको भूकम्पमा परि 26 जनाको मृत्यु भएको छ। अमेरिकी भूवैज्ञानिक सर्वेक्षणको तथ्याङ्क अनुसार अफगानिस्तानको उत्तर पश्चिमी प्रान्त बाडगिस क्षेत्रमा केन्द्रबिन्दु बनाई लगातार 4.9 र 5.3 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यसपछि पनि ससाना धक्का महसुस भइरहेको छ। भूकम्पले बाडघिसको 700 भन्दा बढी घर र अरू भौतिक संरचनामा क्षति पुगेको तथ्याङ्कमा उल्लेख छ। ज्यान गुमाउनेमा महिला र बालबालिका बढी छन्। द्वन्द्वका कारण घरबास गुमाएका हजारौं अफगानी नागरिक फेरि भूकम्पको चपेटामा परेपछि थप मानवीय सङ्कट निम्तिएको छ। विश्वमा पछिल्लो 24 घण्टामा थप 19,12,000 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। थपिनेमा सबैभन्दा बढी अमेरिकामा 3,28,000 थपिएका छन्। यस्तै भारतमा पछिल्लो 24 घण्टामा 2,38,018 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। भारतमा कोभिड-19 का कारण 310 जनाको मृत्यु भएको छ। हाल भारतमा सक्रिय संक्रमितको संख्या 17,36,628 रहेको छ।
एजेन्सीहरूका अनुसार अस्ट्रेलियामा कोरोना भाइरसका कारण एकै दिन 76 जनाको मृत्यु भएको छ। मृत्यु हुने मध्ये अधिकांश न्यू साउथ वेल्स, भिक्टोरिया र क्विन्सल्यान्डका बासिन्दा रहेका छन्। अस्ट्रेलियामा कोरोनाबाट एकै दिन यति ठूलो संख्यामा मृत्यु भएको यो पहिलो पटक हो। अस्ट्रेलियाका अधिकांश अस्पताल कोरोनाको बिरामीले खचाखच भरिएका छन्। यस्तै स्पेनमा 1,10,000, फ्रान्समा 1,02,000 र अर्जेन्टिनामा 1,02,000 रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। त्यसैगरी बेलायत, इटली, ब्राजिल, फ्रान्स, टर्की लगायतका मुलुकमा पनि बिरामीको चाप ह्वात्तै बढेको छ। सोही अवधिमा 4,978 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा अमेरिकामा सबैभन्दा बढी 422 र रुसमा 670 रहेका छन्। यो सँगै विश्वमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 55,63,000 पुगेको छ। हालसम्म 33,10,82,000 भन्दा धेरै कोरोना संक्रमित भएको र 26,89,41,000 संक्रमण मुक्त भएको संगठनले जनाएको छ। अब खेलकुद समाचार। दुई विभागीय टोली नेपाल पुलिस क्लब र सशस्त्र प्रहरीको एपीएफ क्लब प्रधानमन्त्री कप राष्ट्रिय पुरुष टी20 क्रिकेट प्रतियोगिताको फाइनल भिड्ने भएका छन्। मंगलबारको खेलमा पुलिसले कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हिले सेमिफाइनलमा बागमतीलाई 50 रनले पराजित गरेर फाइनल यात्रा तय गरेको हो। यस्तै साबिक विजेता नेपाली सेनाको त्रिभुवन आर्मी क्लबलाई 47 रनले पराजित गर्दै एपीएफ उपाधि नजिक पुगेको हो। अब उपाधिका लागि एपीएफले नेपाल पुलिस क्लबसँग भोलि प्रतिस्पर्धा गर्नेछ। 156 रनको विजय लक्ष्य पछ्याएको बागमतीले 20 ओभर नै ब्याटिङ गरे पनि 8 विकेट गुमाउँदै 105 रन मात्रै बनाउन सक्यो। बागमतीका लागि आदिल खानले सर्वाधिक 27 रनको योगदान दिँदा कप्तान ज्ञानेन्द्र मल्लले 23 रन जोडे। पुलिसका लागि दिपेन्द्र सिंह ऐरीले 5, सागर ढकालले 2 तथा आरिफ शेखले 1 विकेट हात पारे। यसअघि टस जितेर ब्याटिङ रोजेको पुलिसले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 155 रन बनाएको थियो। पुलिसका लागि पवन सराफले अर्धशतकीय पारी खेले। 54 रनमा 59 रन बनाएको उनले समान 3 चौका र छक्का प्रहार गरे। मंगलबार दोस्रो सेमिफाइनलमा एपीएफले दिएको 131 रनको लक्ष्य पछ्याएको आर्मीले 9 विकेट क्षतिमा 183 रन जोड्यो। आर्मीका लागि राजेश पुलामीले 21 बलमा 38 रन र भीम सार्कीले 19 बलमा 35 रन जोडे। बलिङमा एपीएफका शरद भेषवाकरले 3 विकेट लिए। अविनाश बोहरा र भुवन कार्कीले 2-2 विकेट लिए। त्यसअघि पहिलो ब्याटिङ गरेको एपीएफले लोकेश बमको आक्रामक अर्धशतक र विकेटको क्षतिमा 230 रन जोड्यो। यही माघ 15 गते हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीले मंगलबारदेखि प्रशिक्षण सुरु गरेको छ। अफ्रिकी देश मौरिसस विरुद्ध हुने 2 मैत्रीपूर्ण खेलका लागि बन्द प्रशिक्षण सुरु हुन गरिएको हो। प्रशिक्षणका लागि छानिएका सबै खेलाडी एन्फा कम्प्लेक्स 7 बाटोको होस्टलमा बसेका छन्। नेपालले आउँदो 15 र 18 गते काठमाडौँको दशरथ रंगशालामा मौरिसससँग पहिलो पटक मैत्रीपूर्ण खेल खेल्दैछ। एन्फाका अनुसार अफ्रिकी देशसँग नेपालको यो पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल हो। प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले खेलका लागि 35 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेर प्रशिक्षण दिन थालेका हुन्। अब मौसम सम्बन्धी जानकारी।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। कोरोना संक्रमण नियन्त्रण बाहिर जान थालेपछि काठमाडौँ उपत्यकामा 27 बुधे नयाँ आदेश जारी। एकै दिन 10,000 भन्दा बढी संक्रमित थपिए। स्थानीय तहको निर्वाचन समयमै गर्न सत्ता गठबन्धनका सबै दल सहमत। माघ 12 मा हुने राष्ट्रिय सभा सदस्यको चुनावको तयारी अन्तिम चरणमा। इन्धनको एकलौटी व्यापार गर्ने नेपाल आयल निगम मासिक 4 अर्ब घाटामा। आवश्यक ऋण नपाए भारतबाट तेल किन्न नसक्ने घुर्की। विश्वमा एकै दिन 19 लाख जनामा कोरोना संक्रमण पुष्टि। झण्डै 5,000 को मृत्यु। भारतमा 2,38,000 नयाँ बिरामी थपिए। र विभागीय टोली नेपाल पुलिस प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटको फाइनलमा। दोस्रो खेलमा साबिक विजेता नेपाल आर्मी एफएफसँग पराजित। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।